Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। आज हामीसँग धेरै विषयवस्तु छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विशेष भेटवार्ता गर्ने। 18 गते भारत भ्रमण जाने, 19 गते मोदीसँग उहाँको वार्ता हुँदैछ। नरेन्द्र मोदी र शेरबहादुर देउवाको बीचको वार्ता आज प्रतीक्षाको विषय भएको छ। नेपाल भारत सम्बन्धमा यो भ्रमण आइस ब्रेक हुनेछ र सबै समस्याको समाधानको लागि दुवै पक्ष तयार हुने सङ्केतहरू पनि देखिन थालेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र रेलको कुरा पनि आएको छ। जयनगर टु जनकपुर रेल, अब नेपाली जनताले रेल चढ्न पाउने भएका छन् र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले शुभारम्भ गर्दै हुनुहुन्छ रेल। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि ऊर्जामा पनि र नेपालले उत्पादन गरेको विद्युत अब भारतले किन्ने र नेपालीहरू खुसी भएका छन्। नेपाली हाइड्रो पावर उद्योगपति व्यापारीहरू यतिखेर उत्साहित भएका छन्, जसले ऊर्जामा लगानी गरेको छ। नेपालमा उत्पादन भएको बिजुली अब भारतले किन्ने भएको छ र एमसिसी पारित भइसकेपछि त, ट्रान्समिसन लाइन बनिसकेपछि त अब नेपालीहरूलाई फाइदा हुन सक्छ। हामी आज यसबारेमा धेरै चर्चा गर्दैनौँ। आज हामी नेपाली कङ्ग्रेस अब गठबन्धनको पक्षमा, चुनावी तालमेलको पक्षमा काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवाको पकड छ र शेरबहादुर देउवाको पक्षमा केन्द्रीय समितिमा अधिकांश नेताहरूले साथ दिएका छन् र भनेका छन् कङ्ग्रेस एक्लै चुनावमा जान मिल्दैन। कङ्ग्रेस अब गठबन्धनको साथमा तालमेल गरेर पाँचै दल एक भएर चुनावमा जाने कङ्ग्रेसको निष्कर्ष भोलि आउँदैछ, निर्णय भोलि आउँदैछ। आज कङ्ग्रेसले किन निर्णय गरेन, के कारणले गरेन? संसदीय समिति पनि भोलि गठन हुँदैछ। कङ्ग्रेस पार्टीभित्रको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवालाई साथ दिने को छन् त शीर्ष नेताहरू केन्द्रीय समितिमा? रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विश्वप्रकाश शर्मा र पूर्णबहादुर खड्काले साथ दिइरहनु भएको छ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर कङ्ग्रेसमा गठबन्धन गर्न हुँदैन, कङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भनेर शेखर कोइराला र गगन थापाले यतिखेर नेतृत्व गरिरहनु भएको छ। र आज पनि गगन थापाले भन्नुभएको छ कङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ, म गठबन्धनको पक्षमा छैन भनेर शेखर कोइरालाले पनि भन्नुभएको छ। कङ्ग्रेस अब एक्लै चुनावमा जान तयार हुनुपर्छ। तर पार्टी सभापतिको पकड भएको कारणले गर्दाखेरि अब 5 दलीय गठबन्धन चुनावमा तालमेल गरेर जाने भएको छ। आज हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि भन्नुभएको छ अहिलेको अवस्थामा काङ्ग्रेस पहिला बलियो थियो, अब त कङ्ग्रेस कमजोर भएछ, गठबन्धनको साथमा चुनावमा जान लाग्यो काङ्ग्रेस भनेर केपी शर्मा ओली पनि आक्रोशित हुनुभएको छ र प्रचण्ड रोल्पामा पुगेर भनिरहनु भएको छ अब हामी गठबन्धनकै साथमा जान्छौँ, 5 दलीय गठबन्धन बलियो हुन्छ, चुनावमा तालमेल हुन्छ भनेर उहाँले बताउनु भएको छ। भने माधवकुमार नेपालले पनि केपी शर्मा ओलीको आलोचना गरेर भन्नुभएको छ एमालेलाई पराजित गर्न हामी 5 दलीय गठबन्धन तालमेल गरेर चुनावमा जान्छौँ। धेरै किसिमको प्रतिक्रियाहरू आइरहेको छ। देशमा यतिखेर चुनावको माहौल तातेको छ। हत्तै मतदाताहरू मतदानको लागि अब तयार हुनैपर्छ। यसपटक जनताले राम्रो प्रतिनिधि पठाउनुपर्छ, योग्य, सक्षम, जनप्रिय, जनताको लागि काम गर्ने, भ्रष्टाचार विरोधी, निष्कलङ्क छवि भएको प्रतिनिधिहरूलाई जिताउनुहोस्, स्थानीयताको सरकार बलियो बनाउनुहोस्। मेरो आग्रह छ। हामी लगातार बहसमा रहनेछौँ र निर्वाचन आयोगले पनि यतिखेर निर्वाचनको माहौल बनाइरहेको छ र साना दलको जित भएको छ। साना दलले मागेको चुनाव चिन्ह निर्वाचन आयोगले दिएको छ।
त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक देशभरिका गतिविधिहरूलाई प्रत्येक दिन 8 बजे हामी समेटेर तपाईँहरूको सामु आउनेछौँ र हामी ताजा अपडेट गराउनेछौँ, ताजा सूचना दिनेछौँ र देशमा भइरहेको भ्रष्टाचार, विकृति र विसङ्गतिको विरुद्ध हामी खबरदारी गर्नेछौँ। म केही समयको विश्रामपछि आज तपाईँहरूको बिचमा यतिखेर सिटामोलको बारेमा चर्चा सुरु भएको छ। सिटामोल नेपाली जनतालाई नभई नहुने सिटामोलमा अब महँगी नबढोस्, सिटामोलको भाउ नबढोस्, हाम्रो सबैको चाहना छ। यसबारेमा कुरा गर्नको लागि र देशको राजनीतिक विषयवस्तुमा आज विशेष समीक्षा गर्नको लागि हाम्रो बिचमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा आउँदै हुनुहुन्छ। केही समयको विश्रामपछि यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता स्वास्थ्य मन्त्री विरोध खतिवडा हुन्छ। विरोधजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब सिटामोलको मूल्य तपाईँ बढाउन लाग्नु भएको छ होइन? जनताको प्रश्न हो, किन भन्नुहोस् त, के कारणले चुनावको मुखमा? सिटामोलको मूल्य बढ्दैन ढुक्क भएर बुझ्ने। नम्बर 1, सिटामोलको जीवन जलको मूल्य बढ्दैन, मूल्य वृद्धि हुँदैन जीवन जल र सिटामोलको हुँदैन। तर तपाईँलाई दबाब छैन, व्यापारीहरूले भनेका छन् बढाउनै पर्छ। होइन, व्यापारीले भनेर गर्ने भए हामी राजनीति गरेर किन भन्नु? त्यसमा व्यापारीको कुरा तपाईँ मान्नुहुन्न? सिटामोलको अत्यावश्यक औषधि छ, सिटामोलको डोज बढाएर मूल्य बढाउने चलखेल भएको छ, त्यतातिर तपाईँले ध्यान दिनुपर्छ। मलाई धेरैले भनेका छन् र नेपाल औषधि उत्पादन सङ्घले त 650 mg सिटामोलको उत्पादन नरोक्ने स्पष्टीकरण दिइसक्यो। सरकार यस बारेमा किन बोल्दैन, किन मौन छ? अहिले नेपाल सरकारले वा नेपाली जनताले जुन सिटामोल जीवन जल पाइरहेका छन्, जुन मूल्यमा पाइरहेको छ, अर्थात् त्यो मूल्यमा वृद्धि हुँदैन, त्यो मूल्यमा वृद्धि हुँदैन, यथावत रहन्छ, हुँदैन। त्यसो औषधि उत्पादन सङ्घ र औषधि व्यवस्थापन विभागको छ नि मिलोमतोमा जनस्वास्थ्य माथिको गम्भीर खेलबाड भएको होइन? होइन। यसबारे तपाईँको प्रतिक्रिया के छ स्वास्थ्य मन्त्री? त्यस कारणले प्रारम्भिक एक्सर्साइजको रूपबाट त्यो औषधिका त विभिन्न डजहरू हुन्छ नि त। अब त्यो अहिले हामीले वितरण गरिरहेको सिटामोल भन्दा बढी कच्चा पदार्थ लाग्ने, बढी त्यो म्यानुफ्याक्चरिङ कस्ट लाग्ने, उत्पादन कस्ट लाग्ने ढङ्गबाट चाहिने उत्पादन भयो भने त्यसमा केही पैसा थप हुने अलग अलग कुरो हो। जस्तो अहिले जुन 500 mg को हामीले सिटामोल दिइरहेका छौँ, त्यसको मूल्य वृद्धि हुँदैन, बजारमा आपूर्तिको 500 mg को सिटामोल हुँदा हुँदै मूल्य बढाएर किन 650 mg पुर्याउने औषधि व्यवसायीहरूको कदम सही छ? होइन, मैले पनि हेरिरहेको छु, म त्यसमा अहिले मन्त्री तपाईँले अनुसन्धान गर्नुभएको थियो यसमा? म पनि हेरिरहेको छु, त्यो निर्णय भएको कुरो मलाई जानकारी पनि छ। त्यो 685 mg को भारतमा उत्पादन भएर नेपालमा आइरहेको छ, नेपालमा बिक्री वितरण भइरहेको छ। यहाँका व्यापारीहरूले त्यो उत्पादन गर्छौँ हामी, किन भारतबाट ल्याउने भनेपछि त्यो ठिक छ, त्यो हो भने सैद्धान्तिक रूपले त्यो बढाउने हो भने, बढाउने होइन के भन्छ, उत्पादन गर्ने हो भने त्यो पार्टमा जाने भन्ने कुरो छ। मूल्य कुनै निर्धारण भएको छैन, केही पनि छैन, मूल्य निर्धारण भएको छैन। जनतालाई मूल्य वृद्धि हुँदैन। दुईवटा कुरो याद गर्नुहोस्, जुन अहिले सिटामोलको प्रोपोगन्डा गरिएको छ अथवा सायद जीवन जलको गरिएला, मैले एक लाइनमा भने त्यसको मूल्य वृद्धि हुँदैन। अब त्योभन्दा माथि कच्चा पदार्थ लाग्ने लगायतका औषधिहरू उत्पादन भयो भने स्वाभाविकले जति कच्चा पदार्थ चाहिने लागेको छ त्यो अनुसारको मूल्य त प्लस हुन्छ नि त। होइन, अध्ययन र परीक्षण बिना चाहिँ सिटामोलको मूल्य बढाउनको लागि सबै जस्तै डोज बढाइएको भन्दै उपभोक्ता हित संरक्षण मन्त्रीले त विरोध गरिरहेछ नि त यतिखेर। तपाईँले 1 लिटरको तेलको जर्किन लिनुभयो र तपाईँले 2 लिटरको तेलको जर्किन लिनुभयो भने अनि मूल्य बढी लियो भनेर भन्न पाइन्छ र पाइँदैन नि त। तपाईँ 1 लिटरको किन्नुहोस्, अहिले जति किन्नु भएको छ त्यतिमा फरक पर्दैन, त्यसमा केही पनि हुँदैन। तपाईँ 2 लिटरको जर्किन समात्ने अनि 1 लिटरको पैसाको भाउ भन्दा बढी लियो भनेर भन्न त मिलेन नि त। होइन मन्त्री, जस्तो 500 mg भन्दा बढी क्षमताको सिटामोल अमेरिका लगायत देशमा पनि अनुमति दिएको छैन, नेपालमा किन अनुमति? मैले भने नि त, भारत लगायतको देशमा अनुमति छ नि त। तपाईँ विश्वमा 200वटा देश छ, 200वटा देशमा कतिमा उत्पादनै छैन होला, कतिमा के अरे वितरण गरेको छैन होला, कतिमा छ होला। तपाईँले समात्ने आधार चाहिँ कुन देशलाई? अमेरिकालाई? चीन समात्ने कि अमेरिका समात्ने कि बेलायत समात्ने कि फ्रान्स समात्ने कि जर्मनी समात्ने कि भारत समात्ने कि क्यानाडा समात्ने कि? त्यस कारण यो बहसको लागि बहस गर्ने भन्दा पनि हामीले चिन्ता वास्तविकता जनता जान्न चाहन्छ भन्दैछु। त्यही बहसको लागि बहस गर्ने, प्रोपोगन्डा गर्ने भन्दा केही पाइनस् पाडाको ढाड कनाएर बस भने जस्तो गर्ने कि
यथार्थमा हामी जाने। अनि यथार्थमा जानुपर्छ भन्छु। मैले भने तपाईँ मन्त्री भइसकेपछि भारतमा एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा स्वास्थ्य मन्त्रालय जनताले देख्न म चाहेको छ। भन्दैछु त दुईटा कुरो त मैले भनिहालेँ। अहिले उत्पादन भएर हामीले बेचिरहेको सिटामोल र जीवनजलको भाउ बढ्दैन मात्रै होइन, पर्याप्त उपलब्धता हामी गर्छौँ र अस्ति मात्रै हाम्रो औषधि लिमिटेडलाई बोलाएर अहिलेको भन्दा सिटामोल उत्पादन डबल गरेर भनेका छौँ। हामी 1 रुपियाँमा सिटामोल वितरण गर्छौँ, सिद्धियो। अब त्योभन्दा बढी डज चाहिने, बढी औषधि चाहिने प्रकृतिको आवश्यकता पर्यो भने अहिले त्यो भारतबाट आइरहेछ, हामी कहाँ व्यापार भइरहेछ। अनि यहाँ नेपाली व्यापारीहरूले नेपालमै उत्पादन गर्न चाहे। अनि नेपालमा उद्योग स्थापना हुने, नेपालमा बढीभन्दा बढी खालको औषधि उत्पादन हुने कुरोलाई चाहिँ नि एउटा ढङ्गले जान खोजेको कुरोलाई अर्कै ढङ्गले बङ्ग्याएर बसलाई चाहिने एकदम दिग्भ्रमित बनाउने गरी गर्न चाहिँ हुँदैन। होइन, एकातिर सिटामोलको मूल्य बढ्ने, अर्कोतिर बढ्दै बढ्दैन त नपाएर तपाईँलाई थाहा छ बिरामीहरू बस्नुपर्ने अवस्था त छ नि। मैले भनिहालेँ बढ्दै बढ्दैन भनिरहेको छु त म बारम्बार कति एउटा कुरो भन्ने मैले। त्यसो भए अब मलाई बताउनुहोस्, कोरोना अन्त्य भयो? मैले कसरी भन्ने यो विश्व आज स्वास्थ्य तपाईँ भनिदिनु, तपाईँ स्वास्थ्य मन्त्री हो नेपालमा। नेपालको हकमा कोरोना अहिले नियन्त्रणमा छ। फेरि कसरी नियन्त्रणमा छ, 1-2% त, आधा % 0.1% त बाँकी छ भन्ने अर्थ आयो भने म भन्न चाहन्न। जुन एउटा कोरोनाको महामारी अथवा कोरोनाको आक्रमण, कोरोनाको चाहिँ प्रकोप थियो भनेको छ, त्यो चिज चाहिँ नि छैन। हिजो अस्ति तपाईँ मास्क लाएर बस्नुहुन्थ्यो, अहिले म मास्क लाएर बस्थेँ, अहिले बसेका छन्। हाम्रो साइडका भाइहरू बसेका छन्, आम नागरिक हिँडेको हेर्नुहोस्। र स्वास्थ्यसँगको रिपोर्ट, दैनिक रिपोर्टमा पनि पोइन्ट कतिमा पुगेर दैनिक घट्दै गइरहेछ। त्यस कारणले चाहिँ नि मुक्त भयो भनेर भन्न यो अलिकति मिल्दैन। तर कोरोना नियन्त्रणमा छ, कोरोना नियन्त्रणमा छ अहिले। अब नेपालमा कुनै समस्या पर्दैन, अब पर्दैन, अहिले परिरहेको। चुनाव हुँदैछ, चुनावको बेलामा के कुरो बुझ्नु भएन। गर्नुहुन्छ? सबै नेपालले खोप पाउँछन् मान्छे स्थानीय तहको निर्वाचनमा। यो मानव नियन्त्रित भन्दा पनि चाहिँ नि यो एउटा प्रकोपको जस्तो हो। त्यस कारणले यो कहाँबाट सरेर चाहिँ भाइरस एउटा हावामा उड्दै आएर सर्ने रोग भएको हुनाले हामीले अहिले नै चाहिँ अब सिद्धियो, अब नेपालमा कोरोना आउँदैन, कुनै भाइरस आउँदैन भन्यो भने हामी यो फटाहा गफ भन्छौँ। हामी फटाहा गफ गर्न म चाहन्न। त्यस कारण अहिलेको जुन महामारी थियो भनिएको थियो ओमिक्रोन, त्यो नियन्त्रणमा छ। ओमिक्रोन नियन्त्रणमा छ। अब अरू बाइदेवे अरू कुनै भाइरस, अरू कुनै प्रकोप, चौथो लहर, अब यस्ता चिजहरू आउँछ कि आउँदैन भन्ने कुरो हामी पूर्व अनुमान गर्न सक्दैनौँ। तर हामी तयारीमा बस्छौँ। तर मन्जु भन्नुभएको थियो, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको थियो चैत महिनाभित्र सबै नेपालीले खोप पाउँछ। त्यो पाउँछ, भइसक्यो। 93% भन्दा बढीले 1 डोज खोप लगाइसके, झन्डै 85%ले दोस्रो डोज खोप लगाइसके। 100% नागरिक हामी कहाँ नेपालमा छैनन्, त्यो उमेर समूहका 100% उमेर समूहका छैनन्। र अन्य विकसित र सम्पूर्ण सम्पन्नताले भएका मुलुकले नि 100% भन्ने कुरो चाहिँ नि हुँदैन। त्यो 95 होला, 94 होला, 96 होला, 91 होला, 92 होला। त्यो लक्ष्य हामीले प्राप्त गरिसकेका छौँ। त्यसो भए अब कोरोनाको कारणले कोही जनताको चाहिँ मृत्यु हुन पर्दैन। अनि कोरोनाको कारणले भन्दिनँ म, अझ पनि बुस्टर डोज लाउनुहोस् भनिरहेको छु। बुस्टर डोज चाहिँ जुन पहिला सुरुमा मान्छेले खोइ बुस्टर डोज भनेर थियो, अहिले हामीले बुस्टर डोज फागुन 1बाट ओपन गऱ्यौँ, खुल्ला गऱ्यौँ। तर लाउने मान्छे देखिरहेको छैन। अब मैले अन्यथा भनिनँ भने सायद तपाईँले पनि लाग्छ कि छैन। मैले त लाई बुस्टर डोज। त्यसपछि धन्यवाद दिन्छु म सबै तपाईँ जस्तो गरी सबै मैले त भनिरहेको छु खोप लगाऊ, सबै नागरिक राष्ट्रिय अभियानै हो भन्छु। सबै नागरिकले बुस्टर डोज लगाइदिनुहोस् भन्छु म पनि। त्यसो चुनाव अघि चाहिँ सबै नेपालीले खोप लगाउन पाउँछन्। पाइरहेकै छन्, अहिले पनि पाइरहेको छन्, पाउँछन् होइन कि खोप छ अहिले। चुनाव अगाडि भ्याइन्छ कि भ्याइँदैन भन्ने प्रश्नै आएन। सबैले लगाइसकेका छन्, खोप हामीसँग स्टक छ। जसले जति चाहनुहुन्छ प्रक्रिया अनुसार लाउनु पर्ने डोज खोप लाउनुहोस्, खोपको अभाव छैन। खोपको कुनै अभाव छैन, नेपाली जनता ढुक्क भएर बस्यो हुन्छ। यो एउटा यो स्वास्थ्य क्षेत्रमा तपाईँलाई कस्तो चमत्कारी काम गर्न सक्नु? यसलाई चमत्कारी मान्नुहुन्छ भने तपाईँहरूले भन्ने कुरो म आफूलाई भन्दिनँ। तपाईँको मूल्याङ्कन के छ? यदि खोप अभाव भएको भए खपि नसक्नु आलोचना र बसि नसक्नुहुन्थ्यो। तर मैले खोपको अभाव हुन नदिकन तोकिएको लक्ष्य प्राप्त गर्ने गरी काम गरेको छु। अब त्यसको चाहिँ नि मूल्याङ्कन गर्ने नगर्ने भन्ने कुरो त आम नागरिकको तर कुरो हो। तपाईँ माथि पनि खोप गावी गर्ने मन्त्रीको रूपमा चाहिँ एमाले अध्यक्ष केपी शर्माले कटाक्ष गरिनु भएको छ, एमालेका नेताले भनिरहेको छ। ठिक छ, त्यो पानीको फोका जस्तो एकचोटि केही मुद्दा नपाएर एकदम डाहा छटपटी भएर यदि म स्वास्थ्य मन्त्रालयमा बस्या भए यस्तो गर्थेँ, मैले पाइपलाइनमा यस्तो नास्ता गर्ने योजना बनाएको थिएँ। अब विरोध गयो, सम्पूर्ण राम्रो काम गर्यो, कहीँ कतै खाएको पिएको नि कुरा आउँदैन। त्यसले गर्दाखेरि चाहिँ भनेर के गर्ने भन्दा
एउटा चाहिँ नि स्क्यान्डल के तपाईँको चिया गफ भनेको छ कप त्यो एकदम बाफ निक्लिरहेछ अब त्यो एउटा गफ सिर्जना गऱ्यो त्यो बाफ अलिकति माथि गयो उड्यो सिद्धियो त्यसपछि ठन्डा राम भइसक्यो त्यो खोपको बारेमा अब अनुसन्धान छानबिन गर्नुभएको थियो नि तपाईँले समिति बनाउनु त्यो प्रतिवेदन आएर त्यो प्रधानमन्त्री कार्यालयदेखि लिएर मन्त्रालयको वेबसाइटमा राखेर कुनै पनि खोप गायब भएको छैन कुन देशबाट कुन नामको खोप कुन मितिमा कति आयो हामी कहाँ र कुन खोप कति हामीले प्रदेशमा पठायौँ र प्रदेशले कुन जिल्लामा कति खोप पठाएर कति लगायो सम्पूर्ण डाटा सहित यदि तपाईँलाई छड्के गर्न मन लाग्यो भने कुनै एउटा गाउँपालिका नेपालको तपाईँको गाउँपालिकामा यति खोप आएको हो भनेर छड्के बुझ्न सक्नुहुन्छ प्रतिवेदनमा ती सबै कुरा हामीले राखेका छौँ त्यसो अब स्वास्थ्य क्षेत्रमा तपाईँले आमूल परिवर्तन गर्न सक्नु भयो त समस्याहरू त छ नि मन्त्रीज्यू समस्या त कहिले पनि सिद्धिँदैन एउटा कुरो बुझ्नु जनताले उपचार त पाएका छैनन् ऋषिजी कुनै पनि कुरोलाई हामी टेलिभिजन के भन्छ मिडियाहरूमा के हेर्छौँ अमेरिका हेर्छौँ बेलायत हेर्छौँ चीन हेर्छौँ 10-20 तले सडक हेर्छौँ अनेक हेर्छौँ उनीहरूले पाएका सुविधा हेर्छौँ स्यालेरी हेर्छौँ अनि स्टुडियोको हाम्रो तपाईँकै स्टुडियोको उनीहरूको स्टुडियो कस्तो हुन्छ त्यो हेर्छौँ अनि हाम्रो आकाङ्क्षा पनि त्यहाँ पुग्छ तर हामी कहाँ छौँ धरातलमा साँच्चीकै धरातलमा चाहिँ हामी कहाँ छौँ नेपाल हामी त स्वास्थ्य क्षेत्रमा हामी त गरिब मुलुकमा छौँ नि अहिले पनि अब विकासशील मुलुकमा प्रवेश गर्ने भनेर प्रयत्न गरिरहेछौँ हामी त्यहाँ जाँदैछौँ अहिले भने हामी त त्यहाँ छौँ त यथार्थ अनि त्यसको हाम्रो आम्दानी हाम्रो आर्थिक स्रोत अनि त्यो आर्थिक स्रोतले हामीले हेर्न पर्ने पक्षहरू स्वास्थ्य शिक्षा सुरक्षा कृषि सडक के हो यो सबै चिज हामीले त्यसै भित्रबाट हेर्न पर्ने हुनाले हाम्रो आकाङ्क्षा हुनु प्रयत्न हुनु त्यसलाई अन्यथा भन्न मिल्दैन त्यो गर्नै पर्छ महत्त्वाकाङ्क्षा पनि राख्नुपर्छ तर हामीसँग जे छ त्यो अनुसार हामीले पर्याप्त प्रयत्न गरेका छौँ स्वास्थ्य क्षेत्रमा म्याक्सिमम सुधार गर्ने प्रयत्न गरेका छौँ प्रत्येक गाउँपालिकाहरूमा अस्पताल निर्माण गर्ने कार्य अभियान सुरु गरेका छौँ निर्माण भइरहेका छन् प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य केन्द्र रहोस् आधारभूत स्वास्थ्य केन्द्र त्यसलाई प्रयत्न गरेका छौँ आधारभूत मान्यता जग्गा जमिन लिएर के भन्छ त्यसलाई डिपिआर लिएर आएकाहरूलाई हामीले स्वीकृति दिएका छौँ यो ढङ्गबाट हामी जाँदैछौँ भने विभिन्न स्वास्थ्य प्रतिष्ठानहरू मेडिकल कलेजहरू स्वीकृति गरेका छौँ राप्तीमा कर्णालीमा त पढाइ नै सुरु भइसक्यो त्यसपछि अनेकौँ ठाउँ सुरु गरेर डडेलधुरालाई अस्ति भर्खर स्वीकृत गऱ्यौँ अहिले हामी श्रम अस्पताल बनाउने ज्येष्ठ नागरिक अस्पताल बनाउने शिक्षा अस्पताल बनाउने लगायतका कुराहरू हामीले क्याबिनेटबाट स्वीकृत गरिसकेका छौँ डडेलधुरालाई हामीले मेडिकल कलेजको रूपबाट विकास गर्ने भनेर आजभन्दा 1 महिना जस्तो अगाडि क्याबिनेटबाट निर्णय गरिसकेका छौँ यसरी हामी 7 प्रदेशमा सुविधा सम्पन्न अस्पताल बनाउने चिकित्सक अथवा एमबिबिएस अथवा चाहिँ डाक्टरहरू उत्पादन गर्ने यो काममा हामी लागिरहेका छौँ मन्जु अब प्रधानमन्त्री शेरबहादुर देउवाको एउटा सङ्कल्प पनि छ सोच पनि छ चिन्तन पनि छ उहाँले भन्नुभएको छ स्वास्थ्य क्षेत्रमा अब नेपाली जनतालाई कुनै समस्या पर्दैन र नेपाली जनताले निःशुल्क उपचार गर्न पाउँछन् निजी अस्पतालले बनौलुट गर्दाखेरि तपाईँको मौनता छ नि फेरि तपाईँले कारबाही गर्न त प्रधानमन्त्रीसँग सरसल्लाह नगरिकन हामीले त्यस्तो कुनै पनि काम गर्दैनौँ प्रधानमन्त्री सिस्टम हो यो त्यसले चाहिँ नि हामी त्यो अनुसार जान्छौँ प्राइभेट सेक्टर स्वभावैले महँगो हुन्छ यसमा कुनै शङ्का गर्न पर्दैन किन भन्दा सरकारी अस्पतालमा सम्पूर्ण इक्विपमेन्ट डाक्टर घर जग्गा जमिन सबै सरकारले बेहोर्छ अनि त्यसका उपचार खर्च पनि कयौँ सहुलियत दिएको हुन्छ त्यस कारणले त्यहाँ हुन्छ त्यसले मैले बारम्बार आह्वान गरेको छु तपाईँहरू सरकारी अस्पतालमा उपचार गर्न जानुहोस् बरु 2 दिन ढिलो हुनसक्छ तर प्रतीक्षा गरेर त्यहीँबाट गर्नुहोस् भनेर मैले बारम्बार भनिरहेको छु होइन मलाई हतार छ म अझ 2 पैसा बढी तिरेर सुविधा सम्पन्नमा जान्छु भन्छ भने त्यसलाई पनि रोक्नुहुन्न यो विश्वव्यापी मान्यता हो अब लागु राजनीति विषयवस्तुतिर तपाईँ नेपाल कम्युनिस्ट पार्टी एग्री समाजवादीको प्रभावशाली नेता हो अब चुनावमा तालमेल हुने नै भयो होइन त सहमति सहकारी हुन्छ 5 दलको बीचमा मैले के लाग्छ मैले यही कार्यक्रममा बारम्बार भनेको छु हरेक दल आफ्नो स्वतन्त्र अस्तित्वको साथ आएका हुन् आफ्ना विचार सिद्धान्त अनुसार दर्ता भएका हुन् त्यसकारणले हरेक दल आफू स्वतन्त्र छ एक अब बाँकी रह्यो गठबन्धन वा एकता भनेको आवश्यकताले सिर्जना गर्ने कुरो हो त्यो पनि एउटाको आवश्यकताले सिर्जना गरेर अर्को लतारिएर आउनु पर्दैन त्यसकारणले 2 वा 3 पक्षको सहमति आवश्यकता इन्ट्रेस्ट मिल्न पर्यो त्यसपछि गठबन्धन हुने हो त्यसकारणले अहिलेको सरकार पनि प्रतिगमनको विरुद्धमा जन्मिएको सरकार हो यो संविधान विरुद्धमा गएपछि त्यसको विरुद्धमा जन्मिएको सरकार हो यो पार्लियामेन्ट भङ्ग गरेपछि जन्मिएको सरकार हो यो तत्कालीन सरकार उद्दण्ड भएर हिँडेपछि जन्मिएको सरकार हो यो अब यसले संघीयता संविधान सबै कोल्याप्स गर्छ
र तानाशाहीको बाटोमा जान्छ भन्ने कुरो भएपछि यो सरकार जन्मिएको हो। अब यो स्थितिलाई पनि अब अझ कन्टिन्यू गर्न जरुरी छ। वेभलेन्थ हाम्रो मिलेको छ। त्यसमा शेरबहादुर देउवाको सोच र चिन्तन अनुसार अब गठबन्धन अगाडि बढ्छ, स्थानीय तहमा तालमेल हुन्छ। चुनावी माओवादीले नै आवश्यकता महसुस गर्नु पर्यो, काङ्ग्रेसले पनि गर्नु हैन, पर्यो। प्रधानमन्त्रीले भनिरहनु भएको छ गठबन्धन हुन्छ, 5 दल एक भएर चुनावमा जान्छ। आज पनि काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा बहस जारी छ। त्यो राम्रो भने त्यो हुनु राम्रो, प्रधानमन्त्रीको प्रस्ताव त आइसक्यो। त्यो राम्रो त भनेको त मैले भने नि त्यो राम्रो। हामीले पनि गठबन्धनलाई इन्कार गरेका छैनौँ। त्यसकारण आवश्यकताको सिद्धान्तले गठबन्धन हुने हो, आवश्यकताको सिद्धान्तले गठबन्धन सरकार बन्ने हो, आवश्यकताको सिद्धान्तले निर्वाचनमा गठबन्धन हुने हो। त्यसकारणले मैले अगाडि पनि भनेको थिएँ गठबन्धन नभएको कहिले छ? गएको 74 को चुनावमा नि गठबन्धनै भएको थियो, नत्र हामी बहुमतमा आउँदैन थियौँ। मैले भनेको थिएँ माओवादी, एमाले, जनमोर्चा, के अरे के भन्छ यो लिङ्गदेल सहितका पार्टीहरू एकता भएर गठबन्धन गरेर हामी बहुमतमा आएको होइन। त्यो बहुमतलाई केपी ओलीले जोगाउन सकेनन्, भत्ताभुङ्ग भयो, सरकार गयो, पार्टी गयो, बहुमत गयो। गम्भीर आरोप तपाईँहरूमाथि लगाउनु भएको छ, माधव कुमार प्रचण्डमाथि नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनको गद्दार हो भनेर भन्नुभएको छ। त्यही 2/3 सरकार ध्वस्त पार्ने, कम्युनिस्ट पार्टीको सरकारलाई हटाउने। त्यो त कसले के भन्छ म पछि लाग्दैन के 2/3 सरकार ध्वस्त पार्ने को, 6 प्रदेशमा भएको कम्युनिस्ट सरकार ध्वस्त पार्ने को, 2/3 पाएको जनमत ध्वस्त पार्ने को, आफ्नो पदीय स्वार्थको लागि संसद भङ्ग गर्ने को, संसद भङ्ग 2 चोटि भङ्ग गरेको जन्माउने हामी, अनि हामीलाई नै निष्कासन गर भनेर 6 महिना संसद गरेर चल्न दिने को, केपीले भङ्ग गरेको संसद मुद्दा लडेर जन्माएको हामीले, अनि हामी संसद जसले जन्मायौँ। तर तपाईले संसदलाई कमजोर बनाउन लाग्नु भएको छ रे केपी शर्मा ओलीको भनाइ। त्यो त जनताले मूल्याङ्कन गरौँ न, म यसमा म जान चाहन्न। त्यसले उसले 2 चोटि गरेको संसद भङ्ग जन्माउने मुद्दा लडेर हामी, तर नेपाली एउटा उखान छ, तैँले त नाकै फ्याल्दिस् मुखमा कालो लाग्यो बेइज्जत हो भन्ने एउटा नेपाली उखान छ। 2 चोटिको संसद भङ्ग गरेर संसद हामीले मुद्दा लडेर जन्माएर ल्यायौँ। त्यो संसदमा नाक पनि काटेर जानुपर्ने हो, नाक हो नेपालीको इज्जत हुने नाक, अथवा कालो मोसो त्यही कमसेकम धोएर जानुपर्ने हो। त्यति पनि नगर्ने चाहिँ उतापट्टि, अनि दोष चाहिँ हामीलाई लाग्ने होइन। केपी शर्मा ओलीको हुङ्कार छ तपाईँहरूमाथि, सबै दल मिलेर आए हुन्छ, म एक्लै चुनाव लडेर पराजित गरिदिन्छु, सबैलाई हराइदिन्छु। देखिहाल्यो नि, नेकपा हुँदाखेरि टाँसिएको नाक हो उहाँको नाक यत्रो घिरौँला जत्रो भएको हो। नेकपा हुँदाखेरि हो, नेकपा हुँदाखेरिको टाँसेको नाक। त्यो नेकपाले बनाएको पार्लियामेन्ट भङ्ग गरेपछि, त्यो प्राप्त गरे बहुमत भङ्ग गरेपछि त्यो नाक त उहाँ फ्यालेर जानु पर्थ्यो पार्लियामेन्ट, तर त्यही नाक लिएर जानु भएको छ। नेपाली शब्द विकासमा लाज, घिन, शरम, नकचरो भन्ने शब्द छ, त्यो यदि लागू हुन्छ भने उहाँलाई नै लागू हुन्छ। एक अर्को कुरो, नेकपा भन्ने पार्टी थियो, एमाले भन्ने पार्टीलाई त केपी ओली र मसँगै मलामी गरेर दाह संस्कार गरेको। केपीको नेतृत्वमा एमाले भन्ने पार्टीलाई दाह संस्कार गरेर आर्यघाटमा पोलेको म पनि गएको थिएँ। तर आज एमाले मुतेर आइसक्यो नि त, विरोध हो। त्यसकारणले परमादेशबाट बनेको पार्टी एमाले हो, अदालतको आदेशबाट परमादेशबाट एमाले पार्टी बनेको हो। हाम्रो पार्टी बकाइदा नेपालको संविधान दलीय दल सम्बन्धी ऐन अनुसार हाम्रो पार्टी निर्वाचन आयोगबाट दर्ता गरेर जन्मेको पार्टी नेकपा एकीकृत समाजवादी हो। बकाइदा संविधान दल सम्बन्धी ऐन अनुसार निर्वाचन आयोगमा दर्ता गरेर जन्मेको पार्टी। तर तपाईँको पार्टी अवैध पार्टी भन्ने केपी शर्मा ओलीले भन्नुभएको छ त। कसले के भन्छ तपाईँलाई म बुझाउँदैछु त। हाम्रो पार्टी बकाइदा नेपालको संविधान, नेपालको दल सम्बन्धी ऐन र नेपालको चाहिँ नि निर्वाचन आयोगमा गएर दर्ता गरेर जन्मेको पार्टी हो हाम्रो। एक एमाले पार्टी, नेकपा पार्टी हुँदा यो देशमा एमाले भन्ने पार्टी थिएन, मैले भनिहालेँ। त्यसलाई दाह संस्कार पोल्न केपी ओलीको नेतृत्वमा म नै गएको थिएँ। दाह संस्कार गर्नुभयो तपाईँहरूले एमालेलाई? गरेर त एमाले थिएन नि त त्यो 3 वर्ष, यो देशमा 3 वर्ष एमाले भन्ने पार्टी थिएन, तर परमादेशबाट जन्मेको पार्टी एमाले हो। तर परमादेशबाट जन्मेको सरकार हो नि त, शेरबहादुर देउवाको सरकार होइन, परमादेशबाट जन्मे होइन। संविधानलाई कुल्चिएर संविधान विपरीत काम गरेपछि हामी अदालतमा गएर मुद्दाबाट जन्मेको पार्टी हो। विधि सम्मत राष्ट्रपति पनि प्रधानमन्त्री पनि नहिँडेपछि त्यो विधि उल्लङ्घन गर्यो भनेर गएर जन्मेको पार्टी हो। परमादेशबाट जन्मेको पार्टी एमाले हो। अनि परमादेशबाट जन्मिएको पार्टी एमालेसँग तपाईँहरू डराएर किन महागठबन्धन बनाइरहनु भएको छ? चुनावमा जान तपाईँहरू किन सक्नुहुन्न? खोइ हैसियत तपाईँको आज भन्दैछु त, किन नहुनु, एक्लै लड्ने हो त। मैले भनिरहेको छु बारम्बार,
मैले भनिहालेँ एक तपाईँको पार्टी नेपाल हरेक पार्टी समाजवादी एक्लै चुनावमा जान सक्छ फेरि यसमा भ्रम नपर्नु मन्त्रीज्यू, निर्वाचन आयोगमा जनता जान्न चाहन्छन् आज बताउनु निर्वाचन आयोगमा दर्ता भएका हरेक पार्टी म एक्लै चुनाव लड्छु, म एक्लै पार्टी बनाउँछु, मेरो केन्द्रीय कमिटी यो हो, मेरो विधान यो हो, मेरो नीति यो हो, मेरो सिद्धान्त यो हो भनेर हरेक पार्टी निर्वाचन आयोगमा एक्लै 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 भिन्दा भिन्दै दर्ता गरेको कारणै यी सबै पार्टीका बिचमा केही न केही मतभिन्नता छन्। त्यस कारणले हरेक पार्टी एक्लै मैदानमा उत्रिनलाई गयो, हाम्रो पार्टी पनि एक्लै उत्रिनलाई गरे हो। त्यस कारणले अब एक्लै उत्रिने क्रममा अर्को पार्टीले नै आवश्यकता सम्झ्यो, अर्कोले नै सम्झ्यो, अर्कोले नै सम्झ्यो भने मैले भनिहालेँ चुनावमा वा सरकार बनाउन गठबन्धन हुन्छ। अहिले पनि होइन, योभन्दा अगाडि धेरै गठबन्धन भएको थिए। जसले तपाईँले आरोप लगायो भन्नुभएको छ, उहाँको पार्टी 72 सालमा पनि केपी ओली प्रधानमन्त्री भएको गठबन्धनबाट हो, 74 सालमा प्रधानमन्त्री भए पनि गठबन्धनबाट हो। त्यस कारणले त्यही यस्तै प्रोपोगन्डामा नलागौँ। एउटा ग्लोबल शैली भन्ने छ, त्यो बेलामा दोस्रो विश्वयुद्धमा भएको थियो। एउटै कुरो झुट कुरोलाई 1000 चोटि भनेपछि मान्छेले सुन्दा सुन्दा यो सत्य हो कि केपी शर्मा ओलीको भनाइ छ तपाईँलाई, उहाँले चुनौती दिनुभएको छ एकै समाजवादी अथवा माधव कुमार नेपाल एक्लै चुनाव लड्न आए हुन्छ हामी एक सिट पनि जित्न दिन्नौँ। म तयार छु त भनेकै छु। आउनु पर्यो नि, आउनु पर्यो नि त। कुनै पनि ठाउँमा स्थानीय सरकारमा तपाईँले एक सिट पनि जित्न सक्नुहुन्न। वडा अध्यक्षदेखि होइन गाउँपालिकाको उपाध्यक्ष, अध्यक्ष, मेयर, उपमेयर कहीँ पनि नजित्ने रे। ठिक छ, तपाईँले त्यो भन्नु, मैले अर्को केपी शर्मा ओलीको भनाइ हो, भन्दैछु त। एमाले नेताहरूको भनाइ फेरि अब तपाईँ केपी शर्माको प्रवक्ता भएर गफ गर्नुहोस्। होइन भने केपीले त्यो भन्नु, मैले भने नि त एक सिट पनि केपी ओलीले जित्दैन, एक सिट पनि केपी शर्मा ओलीले जित्दैन। ल आधार दिनुहोस्। अब यसलाई नै भन्नुहोस् तपाईँ। अनि उसले चाहिँ आधार दिनु पर्ने, मैले दिनु पर्ने? तपाईँको जनमत छैन रे। कसले भने? एमालेका शीर्ष नेताहरूले बारम्बार भनिरहेछन् त अवैध पार्टी। कसले भने अनि कुनै निष्पक्ष कुनै सर्वेक्षणले भने हो कि ऋषि धमलाजीको चाहिँ नि प्राइम टिभीले सर्वेक्षण गरे हो कि कसले गरे हो? दलीय व्यवस्थामा एउटा पार्टीले अर्को पार्टीलाई ध्वस्त हुन्छ भन्छ। 90% सिट जित्छु भनेको छ, काङ्ग्रेसको 0%मा आउँछ, माओवादी 0% हुन्छ, हामी 0 हुन्छौँ। सबै केपीले जित्ने चुनावै नगरे भने एमाले दुईटै मतलब उनीहरूले आगामी निर्वाचन बाँकी एक कसले बाँड्ने भने यस्तो फटा यति जाओ फटा कुरो पनि यस्तो तपाईँको जस्तो टिभीमा समय 60% ल्याएर स्थानीय तहमा सरकार बनाउने देखिहाल्नु भयो भने केन्द्रीय समितिको निर्णय नेकपा भनेर सम्पूर्ण पार्टी एकता भएर जितिया सिट देखिहाल्नु भयो। जितिया सिट देखे त्यो दुई तिहाईको नेकपाले दिएको नाक टाँसेर उहाँ हिँडिरहनु भएको छ। नेकपाले नाक टाँसेको नाक दिएर हिँडिरहनु भएको छ। त्यो दुई तिहाईबाट माओवादी कहाँ पुगिसक्यो, हिजोको नेकपा माधव नेपाल कहाँ पुगिसके, हिजोका मान्छेहरू कहाँ पुगिसके, कति काङ्ग्रेस छिरिसके। त्यस कारणले उहिले बाजेको पालामा घिउ खाथे हात सुङसुङ भनेर हाम्रा एमालेका पस्नेहरूको लहर लाग्यो। ऋषिजी तपाईँ यदि इमान्दार पत्रिका हो भने एउटा इमान्दार विश्लेषण भनेर शीर्षक राखेर एक दिन आधा घन्टा प्रकाशित गर्नु प्रत्येक दिन। अब चुनावसम्म उहाँहरूले प्रत्येक दिन 2 लाख कार्यकर्ता प्रवेश गरेका छन्। प्रत्येक दिन 2 लाख। चुनाव आउनु 45 दिन बाँकी छ। अझ योभन्दा अगाडि 25 दिनदेखि 2 लाख पैसा 25 दिन 50 त्यो भइगयो। 45 दिन बाँकी छ। 45 दिन 90 लाख थियो। 90 र 50 1 करोड 40 लाख। 1 करोड 40 लाख भोट त उहाँको भयो। अनि अघिल्लो चुनावमा कति भोट ल्याएको थियो भनेर सोद्धा 31 लाख। वाह वाह एमाले, हाई हाई एमाले, राष्ट्रवादी एमाले, लोकप्रिय एमाले, उखान टुक्कावाला नेता एमाले भन्या बेलामा पाएको भोट 31 लाख। 31 लाख जम्मा। हामीले एकीकृत समाजवादी बनाउनु हुँदा पहिला पाएको भोट 31 लाख। अब त्यो 31 लाख भोट प्रत्येक दिन 2 लाख प्रवेश गरेछन्। प्रत्येक दिन 2 लाख प्रवेश गरेछ। अझ 45 दिन बाँकी छ। 90 लाख त प्रवेश गरेर बाँकी नै छ। सिद्धि त गयो त राम्रो यो कुरो धन्यवाद दिनु भन्नुहोस्। अब तपाईँले यस्ता कुरालाई उचाल्ने पछार्ने भन्दा पनि यस्तो फटा किन बोल्नुहुन्छ भनेर प्रश्न गर्ने हो। ती भन्ने मान्छेहरूलाई यस्तो फटा किन बोल्नुहुन्छ भनेर च्याप्प गर्दन समात्ने हो। मेरो चाहिँ भने त्यो हो। त्यसो एमाले जसरी अहिले एजेन्डा लिएर गएको छ नि त, यो सरकार भनेको पूर्वादेशबाट जारी भएको सरकार हो, बनेको सरकार हो, यो सरकारले काम गर्न सकेन, यो सरकार भ्रष्टाचारीको अखडा भयो र आज यो सरकारमा बसेका मन्त्रीहरू गनायो भने किन भनिरहेछ त? मैले भन्ने दलको राजनीति बेसी भन्दैन। अघि मैले भन्ने मलाई आरोप लगाए पानीको फोका जस्तो गयो। त्यस कारणले आफ्नो पालामा सम्भावित अपराध गर्नको लागि तयार गरेका बुँदाहरू उहाँसँग छ। के बेइमानी गर्ने, कति भ्रष्टाचार गर्ने, कहाँबाट कति खाने।
अनि अहिले सत्ता बाहिर भएपछि पक्कै त्यहाँबाट त्यही खाइरह होला भने स्वतः भ्रष्टाचार गरे भन्न पाइहाल्यो, स्वतः बेइमानी गरे भन्न पाइहाल्यो। अनि अर्को कुरो, नेपाल यति सानो छ, नेपाल यति सानो छ, यो सानो ठाउँमा कसले के गरे भनेको कुरो बढीमा चाहिँ तपाईँहरू जस्तो मिडियाले त 1 घन्टामै थाहा पाउँछ, अन्य आम नागरिकले पनि 1 दिनभित्र 24 घन्टाभित्र सबै कुरो थाहा पाउँछन्। त्यसैले केपीको पालामा खोप खरिद गर्दा के भयो, ओम्नी काण्ड किन आयो, यति काण्ड कहाँबाट आयो, यी सबै कुरो त जनताले हेरिरहेछन् नि। होइन, चुनावमा तपाईँहरू जाँदै हुन्छ, एजेन्डा के लिएर जान्छ जनताको बिचमा तपाईँहरूले भन्नुहोस् त। 5 दलीय गठबन्धनको सरकार के छ? कुनै एजेन्डाको त कुनै कमी नै छैन। नेपाल र नेपाली नागरिकसँग गाँसिएकै एजेन्डा पार्टीका एजेन्डा हुन्। पार्टी खोलेको नेपाल र नेपाली जनताको हितको लागि पार्टी खोलिएको। म मेरो मात्रै पार्टी खोले भन्दिनँ, अरूले पनि निर्वाचन आयोगमा नेपाली जनताको हितको लागि नै पार्टी खोल्या भनेर भनेका छन्। तर खालि के भन्दा यो चुनावले के देखाउने भन्दा को चाहिँ हितको लागि खोल्या पार्टी हो, को चाहिँ होइन, को चाहिँ नेता ठिक हो, को चाहिँ होइन भनेर निर्णय गर्ने चाहिँ निर्वाचनले हो। नत्र 150 दर्ता भएका पार्टी हरेकले मभन्दा राम्रो, मभन्दा उम्दा, नेपाललाई राम्रो गर्ने मभन्दा अर्को पार्टी छैन भनेर दर्ता भएको हो। त्यस कारणले कसले कुन पार्टीले के भन्यो भन्नेमा नजाउँ, के गर्यो भन्नेमा चाहिँ जाउँ। के गर्यो 5 दलीय गठबन्धन सरकारले गरेको एउटा राम्रो काम भन्नुहोस् न। जति छ यो तपाईँ भनिहाल्ने। खोप जस्तो जनताको संवेदनशील विषयमा नै भ्रष्टाचार भएको थियो। अहिले उनीहरू हुँदाखेरि जम्मा 46 लाख खोप आएको थियो, 50 लाखभन्दा मुनि, 42-43 लाखभन्दा माथि। अनि झन्डै 40 लाख खोप पाइपलाइनमा थियो, पाइपलाइन चाहिँ आएको थिएन। अहिले मैले 5 करोड खोप ल्याइसकेँ। तपाईँ मन्त्री भएपछि 5 करोड खोप आइसक्यो। 5 करोड खोप आइसक्यो। त्यो बेलामा खोप लाउनु नपाएर मान्छे दौडधुप, लुका चोरी, सोर्स फोर्स लाउँथे। तपाईँले नि कतिजनालाई फोन गर्नुभयो होला। तर अहिले खोप लाउन अभाव होइन, खोप लाउनुहोस् भनेर अनुरोध गरिरहेको छौँ। के राम्रो काम गर्यो भन्ने त्यसले मैले सुरुमै भनेको थिएँ। यही कुरो यदि नभएको भए मूल मुद्दा बन्थ्यो, तर भयो सिद्धि कुरो। होइन, भ्रष्टाचार त बढाएको छ नि भन्छु, किन नियन्त्रण हुन सक्छ? छैन, भ्रष्टाचार बढाएको सरकारले भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार छैन। तर महँगी त बढाइरहेको छ नि त। महँगी किन बढ्यो? महँगी त एउटा कुरो महँगी चाहिँ नि तपाईँको प्रत्येक साल सामान्यतः 10% महँगी बढ्छ भन्ने प्रक्षेपण नै छ त्यो। त्यस कारणले गर्दाखेरि तपाईँले आजभन्दा 20 वर्ष अगाडिको कुरो गर्नुहोस्, अहिलेको कुरो गर्नुहोस्, त्यसले त्यो तुलना गरेर हेर्ने कुरो आएन। त्यसले महँगीको हकमा चाहिँ नेपाल सरकारले नियन्त्रण गर्न आफ्नो प्रयत्न सुरु गरेको छ। जस्तो अहिले तेलको मूल्य वृद्धि भयो, रुस र युक्रेनको युद्धले पाइपलाइनहरू डिस्टर्ब हुने, तेल उत्पादन कम हुने, सप्लाई कम हुने भन्ने आशंका भयो, तेलको भाउ बढ्यो। फेरि अहिले युद्ध शान्त हुँदै गएको छ, फेरि तेलको भाउ घट्छ भने त्यस कारण मूल्य भनेको कुरो त के अरे त्यो आवश्यकता र आपूर्ति यसमा भर पर्ने चिज भएको हुनाले यसमा चाहिने यो तलमाथि भइरहन्छ। तर हामीले यसको पर्याप्त चासो दिएका छौँ। मन्जु, स्थानीय तहको निर्वाचनमा तपाईँ जाँदाखेरि चाहिँ 5 दलीय गठबन्धन एक भएर जाने प्रधानमन्त्री माधवकुमार नेपाल, प्रचण्ड, उपेन्द्र यादव सबैको बिचमा एउटा सहमति भइसकेको छ। मलाई के बताउनुहोस् भन्दाखेरि यसपटकको निर्वाचनमा तपाईँहरू जनताको बिचमा जाँदाखेरि जनताको समस्याको समाधान गर्न सक्ने सङ्कल्प लिएर जानुहुन्छ? सही हो। हामीभन्दा त्यो सङ्कल्प गर्न सक्ने को छ? त्यही बेइमानी, त्यही ठगी, त्यही झुट, त्यही फरेब, कम्युनिस्ट पार्टीको लेबल लाएर दलाल पुँजीपतिहरूसँग भेटघाट, राष्ट्रवादको नारा लगाएर राष्ट्रघातीहरूसँग साँठगाँठ, यी सबै चिज नभएपछि श्रमिक र किसानको नारा दिने, मजदुर र किसानको नारा दिने, तर गतिविधि र बजेट गएको 3-4 वर्षको बजेट हेर्नुहोस्, किसान र श्रमिकलाई फाइदा हुने गरी कुन बजेट आयो हो। त्यस कारणले यस्ता प्रवृत्तिको विरुद्धमा हामी उभिएको हुनाले म जतिको सिनियर मान्छे, म जतिको पुरानो मान्छे, झापा आन्दोलनदेखि पार्टीको संस्थापक झलनाथ माधव नेपाल जस्तो मान्छे अहिले यो पार्टीमा छन्। बीचमा छिरेका भगौडाहरू र पार्टी निर्माणमा योगदान नगरेकाहरू त्यतापट्टि छन्, हेर्नुहोस्। यसैबाट तपाईँ मूल्याङ्कन गर्नुहोस्। होइन, माधवकुमार नेपालको जुन किसिमको छ नि तपाईँले छविको व्याख्या र विश्लेषण समीक्षा गर्नु, प्रशंसा गर्नु, मेरो भनाइ कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ देशको राजनीतिक कुरा गर्नु छ, झलनाथ खनालको पनि योगदान होला। तर केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि एकीकृत समाजवादी पार्टीसँग हामी तालमेल गर्दैनौँ, सहकार्य गर्दैनौँ, जसरी हुन्छ परास्त गर्छौँ। तर कङ्ग्रेससँग पनि माओवादी केन्द्रसँग सहकार्य हुनसक्छ स्थानीय तहमा। हो, झुट कुरो भने हामी एकीकृत समाजवादीसँग उहाँले एकता गर्छु भन्नै पर्दैन, हामी नै गर्दैनौँ। तपाईँहरू गर्नुहुन्न? कुनै केपी ओलीको नेतृत्वको एमालेसँग हाम्रो कुनै गठबन्धन, कुनै एकता हुँदैन। कहिलेसम्म? लेखेर राख्नुहोस्। केपी ओलीको यही आचरण, यही नेतृत्व रहेसम्म, केपी शर्मा ओली नेतृत्व रहेसम्म।
तपाईँहरूको एकता पनि हुँदैन, सहकार्य पनि हुँदैन, छैन। तालमेल पनि हुँदैन, छैन। गठबन्धन पनि बन्दैन। तपाईँको टिभीमा देख्ने गरी मबाट गल्ती भयो भनेर कान समातेर 5-10 चोटि उठबस गरेर प्रत्यक्ष प्रसारणमा हाल्नुभयो भने विचार गर्छौँ। तर केपी शर्मा ओलीले भन्नुभएको छ माधव कुमार नेपालले कान समातेर उठबस गर्नुपर्छ अनि मात्रै एकता हुन्छ। त्यसपछि जरुरी छैन। किन कराइरहेको भने किन कराइरहेको जरुरी छैन। उहाँहरू बाहुबली, उहाँहरू पहलमान, उहाँहरू बलियो, पाखुरा ठुलो भएको, उहाँहरू मर्द, हामी नामर्द। अनि को मर्द को नामर्द त डिक्सनेरीमा व्याख्या छ त। त्यो त नेपाली जनताले देख्छ, नागरिकले देख्छ, बुद्धिजीवीले देख्छ। मर्द को नामर्द को भन्ने कुरो त। त्यस कारणले त्यसले कसले के भनेसँग म जान्न। त्यसो आगामी निर्वाचनमा चाहिँ तपाईँहरू कम्युनिस्टहरू एक भएर जान सक्ने सम्भावना छ? कम्युनिस्टहरू साँच्चीकै कम्युनिस्टहरू एक हुन्छन्। प्रचण्ड र माधव कुमार नेपालको बिचमा सहकार्य हुन्छ। मुखमा कम्युनिस्ट, पेटमा चाहिँ नि दक्षिणपन्थी प्रतिक्रियावादीहरूसँग हुँदैन। त्यही कारणले हामी पार्टी फुटेका हौँ। त्यस कारणले अरू वामपन्थी शक्तिहरूसँग हाम्रो वार्ता चलिरहेछ। कम्युनिस्ट गठबन्धन बन्छ अनि वार्ता चलिरहेछ, बन्छ भन्ने विश्वासमा छु म। वार्ता कुन कुन पार्टीसँग भइरहेछ तपाईँहरूको? हरेक वामपन्थीसँग। तपाईँले नेपालमा नाम जानेका जति सबैसँग, एमाले बाहेक, एमाले बाहेक, केपी शर्मा ओली बाहेक अरू सबैसँग तपाईँहरूको वार्ता भइरहेछ। नेतृत्व चरणसम्म तपाईँहरूको कुरा मिल्छ? सबै किन नमिल्ने? वामपन्थीहरूसँग सबैसँग मिल्छ। हाम्रो त खालि नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरोमा, बाटोको कुरोमा कोही भर्याङबाट ओर्लिने भन्छ, कोही लिफ्टबाट ओर्लिने भन्छ, कोही एक तल त हो नि हम्फालेर ओर्लिउँ भन्छ। किन भर्याङबाट घुमेर जाउँ, झ्यालबाट फुत्त हम्फाली बाटोमा पुगिन्छ भन्छ। कम्युनिस्टहरूका झगडा यस्ता खालका हुन्। त्यस कारणले यी चिजमा हम्फाल्जु भन्नेले भर्याङमा हिँडेर आइज भन्नु पऱ्यो, भर्याङमा हिँड्नेलाई बिस्तारै हिँड भन्नु पऱ्यो, लक्ष्यमा पुग्ने हो भने दौडेर नजा भन्नु पऱ्यो। त्यसले पुग्ने लक्ष्य एउटै भएको हुनाले कम्युनिस्टहरूको बिचमा खालि जाने बाटो र तरिकामा फरक भएको हो। त्यस कारण एकता हुन कुनै यदि समस्या छैन। कङ्ग्रेससँग तपाईँहरूको देशभरि चुनावी तालमेल भएन भने माओवादी केन्द्र र जसपासँग हुन्छ? तीन दल एक भएर जान सक्ने सम्भावना कति छ? माधव कुमार नेपाल, प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई। संविधान विरोधी शक्ति हिजो प्रमाणित गरेर देखाए। संविधान विरोधी शक्ति एकातिर छ। यो संविधानलाई बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, संघीयता बचाउनुपर्छ, गणतन्त्र बचाउनुपर्छ भन्ने शक्ति एकातिर छन्। हिजो आन्दोलनमा सडकमा हिँडेका मान्छे एकातिर छन्। त्यो बेलामा हिजोको आन्दोलनको 62को आन्दोलनको, राजा ज्ञानेन्द्र विरुद्धको आन्दोलनको सडकमा हिँड्ने मान्छेको जुलुस र फोटो अहिले पनि तपाईँसँग होला। एकचोटि राम्रोसँग प्रसारण गर्नुहोस्। त्यहाँ केपी ओलीको अनुहार एक ठाउँमा पाउनुभयो भने विरोधी हेर्नुहोस् भनेर देखाउनु होला। तर माधव नेपाल, झलनाथ खनाल, रामचन्द्र पौडेल, शेरबहादुर देउवा अथवा अनेकौँ नाम, प्रचण्डदेखि लिएर सबै आन्दोलनमा हिँडेका मान्छेको तपाईँले त्यहाँ फोटो देख्नुहुन्छ। आन्दोलनमा नाराला देख्नुहुन्छ, भाषण गरे देख्नुहुन्छ, जेल परे देख्नुहुन्छ। तर एकजना पात्र तपाईँले देख्नुहुन्न जसले बैलगाडाबाट अमेरिका पुगिँदैन भन्थे, त्यो देख्नुहुन्न। एक राजावादीसँग उहाँको हिजोदेखि पनि साँठगाँठ थियो, आज पनि छ। कसरी साँठगाँठ छ? कसरी पनि आज माधव कुमार नेपालले भन्नुभएको छ भेटघाट र केपी शर्मा अन्तर्वार्ता। ओलीको साँठगाँठ छ दरबारसँग, पूर्व राजा ज्ञानेन्द्र शाहसँग। मैले यो कुरो पहिले नै भनेको थिएँ, तपाईँको यही अन्तर्वार्तामा भनेको थिएँ। आउँदो चुनावमा हामी लोकतन्त्रवादी र वामपन्थीहरू जो गणतन्त्रको पक्षमा आन्दोलनमा लाग्यौँ, ती शक्तिको बिचमा गठबन्धनको लागि प्रयास हुन्छ। जो यसका विरोधी छन् र हिजोदेखि राजावादी थिए, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको चाहिँ नि गठबन्धन हुन्छ। र महन्त ठाकुर, राजेन्द्र महतो लगायतका पनि त्यहाँ गठबन्धन हुनसक्छ। सिके राउतको पनि हुनसक्छ। यो त किता काट मैले गरेर भनिदिएकै छु। एक तर अहिले आएर म एउटा विश्लेषण म गर्दैछु। अब केपी ओलीको कमल थापासँग चाहिँ एकता हुने सम्भावना कम देखाएको छु। किन? कमल थापा र केपी शर्मा ओलीको बिचमा कुरा नमिल्ने भयो? कारण चाहिँ कमल थापाले राजा बोक्न छोड्छु भनेर भने। आज पनि भन्नुभयो मसँग नेपाली बसमा राजा बोक्दै बोक्दै राष्ट्रसत्ता उचित छ। तपाईँले भन्नुभन्दा पहिला म भन्छु त भने कमल थापाले अब म राजा बोक्दिनँ भनेपछि अब केपीसँग यो कुरो लाइन मिलेन। केपीसँग लाइन मिलेन। कमल थापालाई समातेर सँगै हिँडेर राजतन्त्र फिर्ता ल्याउँछु भन्ने योजनामा लागेको। अब कमल थापाले यो छोडेपछि त कुरो मिलेन। त्यसो केपी शर्मा ओली राष्ट्रसत्ता ल्याउन चाहनुहुन्छ? लिङ्गदेनसँग मिल्छ न अब नि? ठ्याक्कै भन्नुहोस् त। अब लिङ्गदेनसँग मिल्छ न नि? राजा लिङ्गदेनसँग केपी शर्मा ओलीको सहकार्य हुन्छ? हो, र त्यो राप्रपासँग उनको सहकारी। किनभने मैले हिजो अस्ति पहिला अन्तर्वार्तामा कमल थापासँग भनेको थिएँ। तर कमल थापाले राजतन्त्र बोक्न छोड्यो भनेपछि अब केपी ओलीको उनीसँग दोस्ती हुँदैन। अब केपी शर्मा ओली राष्ट्रसत्ता ल्याउन चाहनुहुन्छ, राष्ट्रसत्ता फर्काउन त्यो त चाहनुहुन्छ? 100% हो भने उनका हरेक घटनाक्रमले देखिन्छ। राजतन्त्र हटाउनलाई गणतन्त्रको त्यत्रो आन्दोलन हुँदाखेरि यो आन्दोलनमा हिँड्दिनँ, म यो जुलुसमा हिँड्दिनँ भनेर कोठामा बसेर काजु चपाएर बस्ने, काजु चपाएर आनन्दले चाहिँ नि बारदलीबाट चाहिँ जनताको जुलुस हेर्ने, गणतन्त्र आउँदै आउँदैन भनेर भाषण गर्ने। अनि दुनियाँमा यो प्रचलित भएको चाहिँ नि नेपालमा गणतन्त्र आउँछु भनेर बैलगाडाबाट अमेरिका पुग्नु एकै हो भनेर भन्ने
जगजाहेर भए वक्तव्य लिखित आएको छ अनि यसमा पनि फेरि हामी बहस गरेर भने त्यसो चुनावमा छ नि तपाईँहरू स्थानीय तहमा त तालमेल गर्नु सङ्घ र प्रदेशको निर्वाचन तालमेल हुन्छ यो कपडै नकनिकन खल्तीका बहस नगरौँ बच्चै नजन्मिकन न्वारानमा के खानेकुरो राख्ने भनेर नगरौँ कतिजनालाई बोलाउने भनेर गफ नगरौँ त्यस कारण अहिले स्थानीय चुनाव सामुन्ने आछ हामी स्थानीय चुनाव सामना गरौँ हरेक पार्टीले आफ्नो तयारी गरौँ र आवश्यकताको सिद्धान्त अनुसार मित्रता गर्ने भनेको मितलाउने भनेको एउटाले मितलाउँछ भनेर हुँदैन दुईटैले मितलाउन सहमत हुनुपर्छ अनि मित लाग्छ त्यस कारणले गठबन्धन गर्ने हो भने विचार मिल्ने व्यवहार मिल्ने कम्तीमा पनि लोकतन्त्र र गणतन्त्रको लागि लडेका शक्तिहरू संविधान बचाउनुपर्छ भन्ने शक्तिहरूको बिचमा चाहिँ नि एकता हुन सक्छ भएन भने पनि अनौठो होइन त्यो निर्वाचनपछि कसको नेतृत्वमा सरकार बन्छ अब जसले फेरि अब निर्वाचन सरकार बनाउनु निर्वाचनै होइन यो होइन बहुमत त आउला नि कुनै दलको मङ्सिर बिचमा तपाईँसँग 4 चोटि भेट हुन्छ नि अहिले तपाईँले खोजिया भन्दा धेरै थोक भन्दिनँ नि म त्यसो भए अब लागु गाजा खेती कहाँ पुग्यो तपाईँले वैधानिकता दिनुपर्छ भनेर भन्नुभएको गाजा थियो खेती गृह मन्त्रालयले विधेयक तयार गरिसकेका छ पार्लियामेन्टमा प्रवेश गर्नलाई धुन्धकारीहरूले दिएका छैनन् देखिहाल्नु हो 6 महिना संसद अवरोध भङ्ग गरे पुगेन फेरि भङ्ग गरे दुईचोटि पुगेन हामीले स्थापना गरेर गयौँ लाज पचाएर पार्लियामेन्टमा पस्ने लाज पचाएर संसदको भत्ता बुझ्न जाने तर संसदको गतिविधि जनताको आवाज उठाउन नदिने जनतासँग गाँसेको गाँजाको मात्रै होइन एसिड महिलालाई छर्ने एसिड प्रहरीसँग निजामती कर्मचारीसँग नागरिकतासँग गाँसिएका विधेयकहरू छलफल गर्न नदिने अनि हामी जनताको पार्टी हौँ भनेर हिँड्ने हो यस्तो नौटङ्की र नाटक म गर्न चाहन्न पार्लियामेन्टका संसदहरूलाई लाज शरम पचाएर मर्यादा पालकको कुममाथि खुट्टा टेकेर नारा लाउने यस्तो घृणित कामहरू चाहिँ म कल्पना पनि गर्न सक्दिनँ त्यसकारणले गाँजा विधेयक चाहिँ नि गाँजा विधेयक तयार भएको छ आउँछ त्यसो भए गाँजा खेती गर्न अब जनताले पाउँछ विधेयक आउँछ भने तपाईँको चाहना थियो नि त हिजो अस्ति गाँजा औषधलाई लागु औषध भनेर राखिएको थियो अब त्यो लागु औषध होइन भनेर हामी संशोधन गर्छौँ यो औषधिजन्य बिरुवा हो यो मेडिकल प्लान्ट गाँजा खेती वैधानिकतातिर गयो दिन्छौँ अनि त्यो वैधानिकता दिएपछि यो गाँजा खेतीलाई कसरी उपयोग गर्ने यसलाई विदेशमा कसरी निर्यात गर्ने यानि मल्टिनेसनल कम्पनी कसरी खोल्ने औषधि उत्पादन कसरी गर्ने यसलाई दुरुपयोग हुनुबाट कसरी रोक्ने ती चिज त्यो पास भएपछि हामी त्यसलाई नियमन गर्ने गरी चाहिँ हामी नियमावली निर्माण गर्छौँ त्यसपछि नेपाली किसानहरूलाई गाँजा खेतीबाट चाहिँ हुने आम्दानी उनीहरूको हातमा पर्ने गरी हामी अगाडि लान्छौँ र विश्वव्यापी यसको माग पनि छ हामीले विश्वव्यापी रूपबाट बाहिर पठाएपछि उनीहरूले के गर्छन् त्यो उनीहरूको कुरो हो त्यो विश्वव्यापी रूपमा बाहिर अब नेपालबाट जान्छ गाँजा जानुपर्छ त्यसको लागि त्यसमा तपाईँ लाग्छु त्यसो भए जाँदैन भन्छु कर्मचारी सम्बन्धी छ नि अध्यादेश आउँदैछ अरे नि विधेयक होइन निजामती कर्मचारीको लागि होइन संसदमा चल्न नदिएर विधेयक छलफल गर्न नदिएपछि त अब हरेक आवश्यक विधेयक अध्यादेशबाटै आउने कर्मचारी मात्रै होइन सबै विधेयक आउँछ कुन विधेयक आउँदैछ जुनसुकै विधेयक आवश्यकता अनुसार कर्मचारी विधेयक आउँछ प्रहरी सम्बन्धी विधेयक आउँछ एसिड सम्बन्धी आउँछ नागरिकता सम्बन्धी आउँछ अध्यादेशबाट त जुनसुकै विधेयक आउन सक्छ नि आवश्यकता अनुसार जुन पार्लियामेन्टमा छलफल गर्न नदिएर अड्क्यो तर कर्मचारीसँग सम्बन्धित विधेयकहरू चाहिँ नि यो पास नहुँदाखेरि लोकसेवा आयोगले कर्मचारीहरू भर्ना गर्न पाएन यसले साथै प्रदेशमा काम ठप्प भयो उनीहरूले पनि रोजगारी सिर्जना गर्थे आफूलाई आवश्यक कर्मचारी लिन्थे यो रोकियो त्यस कारणले गर्दा हामी यो सकभर चाँडो अध्यादेशमा ल्याउन खोज्दैछौँ थ्याङ्क यू सो मच भन्छु महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान लिकेजको नो टेन्सन।